प्रश्न नम्बर 1 मा रहेको छ कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्याका क्षेत्रहरू के हुन्? अप्सन क सिक्ने उपलब्धि कमजोर हुनु, अप्सन ख कम प्राप्ताङ्क ल्याउनु, अप्सन ग अभिभावक अन्तर्क्रिया र अप्सन ग मा रहेको छ क र ख दुवै। अप्सन क र ख दुवै। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्याका क्षेत्रहरू सिक्ने उपलब्धि कमजोर हुनु र कम प्राप्ताङ्क ल्याउनु हो। त्यसैले प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै। प्रश्न 2 छात्रले भन्दा राम्रोसँग पढ्न सक्ने वा नसक्नेको अवस्था के छ भनेर हेर्नुपर्ने भएमा वा अनुसन्धान गर्दा देखाएको मध्ये कुन अनुसन्धान गर्नु उपयुक्त मानिन्छ? अप्सन क ऐतिहासिक अनुसन्धान, अप्सन ख अनुभवजन्य अनुसन्धान, अप्सन ग सहसम्बन्ध अनुसन्धान र अप्सन घ मा रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख अनुभवजन्य अनुसन्धान। छात्रले भन्दा राम्रोसँग पढ्न सक्ने वा नसक्नेको अवस्था के छ भनेर हेर्नुपर्ने भएमा वा अनुसन्धान गर्दा देखाएका मध्ये कुन अनुसन्धान गर्नु उपयुक्त मानिन्छ? प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन ख अनुभवजन्य अनुसन्धान गर्नु उपयुक्त मानिन्छ। प्रश्न नम्बर 3 देखाएका मध्ये कार्यमूलक अनुसन्धानका प्रकार कुन हो? अप्सन क व्यक्तिगत कार्यमूलक अनुसन्धान, अप्सन ख सहकार्यात्मक कार्यमूलक अनुसन्धान, अप्सन ग विद्यालयगत संस्थागत कार्यमूलक अनुसन्धान र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। कार्यमूलक अनुसन्धानका प्रकार व्यक्तिगत कार्यमूलक अनुसन्धान, सहकार्यात्मक कार्यमूलक अनुसन्धान र विद्यालयगत संस्थागत कार्यमूलक अनुसन्धान रहेको छ। प्रश्न नम्बर 4 कार्यमूलक अनुसन्धानका विशेषताहरू देखाएका मध्ये कुन हो? अप्सन क चक्रीय प्रक्रिया, अप्सन ख वृहत प्रकृतिको, अप्सन ग सैद्धान्तिक र अप्सन घ मा रहेको छ प्रमाणित गर्ने। कार्यमूलक अनुसन्धानका विशेषताहरू देखाएका मध्ये कुन हो? अप्सन क चक्रीय प्रक्रिया, अप्सन ख वृहत प्रकृतिको, अप्सन ग सैद्धान्तिक र अप्सन घ मा रहेको छ प्रमाणित गर्ने। प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन क चक्रीय प्रक्रिया। कार्यमूलक अनुसन्धानको विशेषता चक्रीय प्रक्रिया हो, तर वृहत प्रकृतिको सैद्धान्तिक प्रमाणित गर्ने किसिमको आधारभूत अनुसन्धानका विशेषता अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 5 मा रहेको छ मामला वा घटना अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक 1829 ले कहिले गरेको?
मामला वा घटना अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक 1829ले केमा गरेको? अप्सन क सामाजिक विज्ञानमा, अप्सन ख शिक्षामा, अप्सन ग मनोविज्ञानमा र अप्सनमा घमा रहेको छ माथिका सबै। प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन क सामाजिक विज्ञानमा। मामला वा घटना अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक 1829ले सामाजिक विज्ञानमा गरेको। प्रश्न नम्बर 6 मा रहेको छ एकजना विद्यार्थीको व्यवहार अन्य विद्यार्थीको भन्दा बिल्कुल फरक तथा अनौठो हुनुका साथै सिकाइमा परेको असरबारे अनुसन्धान गर्नु परेमा कुन अनुसन्धान उपयुक्त मानिन्छ? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग घटना वा मामलाको अनुसन्धान र अप्सन घमा रहेको छ शैक्षिक अनुसन्धान। प्रश्न 6 को सही उत्तर रहेको छ घटना वा मामलाको अनुसन्धान। प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ। एकजना विद्यार्थीको व्यवहार अन्य विद्यार्थीको भन्दा बिल्कुल फरक तथा अनौठो हुनुका साथै सिकाइमा परेको असरबारे अनुसन्धान गर्नु परेमा घटना वा मामला अनुसन्धान उपयुक्त मानिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ कार्यमूलक अनुसन्धानको कार्य चरण अन्तर्गत कुन कुन पर्दछन्? अप्सन क योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, अप्सन ख योजना, कार्य, प्रतिबिम्बन र अवलोकन, अप्सन ग कार्य, योजना, अवलोकन र प्रतिबिम्बन र अप्सन घमा रहेको छ अवलोकन, कार्य, योजना र प्रतिबिम्बन। कार्यमूलक अनुसन्धानको कार्य चरण अन्तर्गत कुन कुन पर्दछन्? अप्सन क योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, अप्सन ख योजना, कार्य, प्रतिबिम्बन र अवलोकन, अप्सन ग कार्य, योजना, अवलोकन र प्रतिबिम्बन र अप्सन घमा रहेको छ अवलोकन, कार्य, योजना र प्रतिबिम्बन। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ख। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन क। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन कार्यमूलक अनुसन्धानको कार्य चरण अन्तर्गत पर्दछन्। प्रश्न 8 तथ्याङ्कको प्रकृति र विश्लेषण प्रक्रियाको आधारमा अनुसन्धानलाई कति वर्गमा विभाजन गर्न सकिन्छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घमा रहेको छ 5। तथ्याङ्कको प्रकृति र विश्लेषण प्रक्रियाको आधारमा अनुसन्धानलाई 2 वर्गमा विभाजन गर्न सकिन्छ। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन क 2 वर्गमा विभाजन गर्न सकिन्छ।
गुणात्मक र परिमाणात्मक अनुसन्धान गरी दुई वर्गमा विभाजन गर्न सकिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ गुणात्मक अनुसन्धानका तथ्याङ्कहरू विषयगत हुन्छन् र यसको खोजी गर्ने प्रक्रिया कस्तो ढाँचाको हुन्छ? अप्सन क निगमन, अप्सन ख वस्तुगत, अप्सन ग आगमन र अप्सन घमा रहेको छ माथिका सबै। गुणात्मक अनुसन्धानका तथ्याङ्कहरू विषयगत हुन्छन् र यसको खोजी गर्ने प्रक्रिया कस्तो ढाँचाको हुन्छ? अप्सन क निगमन, अप्सन ख वस्तुगत, अप्सन ग आगमन र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ग सही उत्तर रहेको छ आगमन। गुणात्मक अनुसन्धानका तथ्याङ्कहरू विषयगत हुन्छन् र यसको खोजी गर्ने प्रक्रिया आगमन ढाँचाको हुन्छ। प्रश्न 10 मा रहेको छ परिमाणात्मक अनुसन्धानका तथ्याङ्कहरू वस्तुगत हुन्छन् र यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? अप्सन क आगमन ढाँचाको, अप्सन ख विषयगत, अप्सन ग निगमन र अप्सन घमा रहेको छ क र ख। ठिक, क र ख अप्सन नै ठिक छ। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ग सही उत्तर रहेको छ निगमन। परिमाणात्मक अनुसन्धानका तथ्याङ्कहरू वस्तुगत हुन्छन् र यसको खोजी प्रक्रिया निगमन ढाँचाको हुन्छ। त्यसैले प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ग निगमन। प्रश्न 11 मा रहेको छ अनुसन्धान प्रक्रियाको अन्तिम प्रक्रियामा देखाएका मध्ये कुन पर्दछ? अप्सन क तथ्याङ्क सङ्कलन र विश्लेषण, अप्सन ख समस्याको पहिचान, अप्सन ग अध्ययनको विधि निर्धारण र अप्सन घमा रहेको छ निष्कर्ष र प्रतिवेदन। अनुसन्धान प्रक्रियाको अन्तिम प्रक्रियामा देखाएको मध्ये कुन पर्दछ? अप्सन क तथ्याङ्क सङ्कलन र विश्लेषण, अप्सन ख समस्याको पहिचान, अप्सन ग अध्ययनको विधि निर्धारण र अप्सन घमा रहेको छ निष्कर्ष र प्रतिवेदन। प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन ग निष्कर्ष र प्रतिवेदन। अनुसन्धान प्रक्रियाको अन्तिम प्रक्रियामा निष्कर्ष र प्रतिवेदन पर्दछ। प्रश्न 12 आधारभूत अनुसन्धानका उद्देश्य देखाएका मध्ये कुन उपयुक्त छ? अप्सन क सिद्धान्त निर्माण गर्नु, अप्सन ख नियमको निर्माण गर्नु, अप्सन ग ज्ञानको विकास गर्नु र अप्सन घमा रहेको छ माथिका सबै। आधारभूत अनुसन्धानका उद्देश्य देखाएका मध्ये कुन उपयुक्त छ? अप्सन क सिद्धान्त निर्माण गर्नु, अप्सन ख नियमको निर्माण गर्नु, अप्सन ग
ज्ञानको विकास गर्नु र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। आधारभूत अनुसन्धानको उद्देश्य सिद्धान्तको निर्माण गर्नु, नियमको निर्माण गर्नु र ज्ञानको विकास गर्नु सबै उपयुक्त रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ विभिन्न स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु नै अनुसन्धान हो। अप्सन क आधारभूत अनुसन्धान, अप्सन ख प्रायोगिक वा व्यावहारिक अनुसन्धान, अप्सन ग कार्यमूलक र अप्सन घमा रहेको छ आकस्मिक। प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन ख प्रायोगिक वा व्यावहारिक अनुसन्धान। विभिन्न स्वीकृत सिद्धान्तको आधारमा शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु प्रायोगिक वा व्यावहारिक अनुसन्धान हो। त्यसैले प्रश्न 13 को सही उत्तर रहेको छ प्रायोगिक वा व्यावहारिक अनुसन्धान हो। अप्सन ख सही उत्तर रहेको छ। प्रश्न नम्बर 14 कुनै एउटा सिकारुको जीवनसँग सम्बन्धित सांस्कृतिक परिवेशसँग नजिकिए र सूक्ष्म तवरबाट गरिने अध्ययन कुन हो? अप्सन क ऐतिहासिक अनुसन्धान, अप्सन ख वंशाली वा मानव शास्त्रसँग सम्बन्धित अनुसन्धान, अप्सन ग सहसम्बन्ध अनुसन्धान र अप्सन घमा रहेको छ वर्णनात्मक अनुसन्धान। कुनै एउटा सिकारुको जीवनसँग सम्बन्धित सांस्कृतिक परिवेशसँग नजिकिएर सूक्ष्म तवरबाट गरिने अनुसन्धान कुन हो? अप्सन क ऐतिहासिक अनुसन्धान, अप्सन ख वंशावली वा मानवशास्त्रसँग सम्बन्धित अनुसन्धान, अप्सन ग सहसम्बन्ध अनुसन्धान र अप्सन घमा रहेको छ वर्णनात्मक अनुसन्धान। प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन ख वंशावली वा मानवशास्त्रसँग सम्बन्धित अनुसन्धान। प्रश्न नम्बर 15 मा रहेको छ कार्यमूलक अनुसन्धानको सम्बन्धमा देखाएको पक्षको विचार गर्नुहोस्। अप्सन क सूक्ष्म प्रकृतिको, अप्सन ख अभ्यासकर्ता वा शिक्षकद्वारा गरिने, अप्सन ग आफ्नो सुधारका लागि र अप्सन घमा रहेको छ माथिका सबै ठिक। प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै ठिक। कार्यमूलक अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ, अभ्यासकर्ता वा शिक्षकद्वारा कार्यमूलक अनुसन्धान गरिन्छ, आफ्नो सुधारका लागि कार्यमूलक अनुसन्धान गरिन्छ। त्यसैले कार्यमूलक अनुसन्धानको सम्बन्धमा देखाएका पक्षहरू सबै ठिक रहेका छन्, माथिका सबै ठिक। प्रश्न 16 कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्या पहिचानका तरिका अन्तर्गत कुन पर्दैन? अप्सन क कक्षा कार्य, अप्सन ख गृह कार्य, अप्सन ग उपलब्धि परीक्षा र अप्सन घमा रहेको छ कक्षा कोठा व्यवस्थापन।
कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्या पहिचानका तरिका अन्तर्गत कुन पर्दैन? अप्सन क कक्षा कार्य, अप्सन ख गृह कार्य, अप्सन ग उपलब्धि परीक्षा र अप्सन घमा रहेको छ कक्षा कोठा व्यवस्थापन। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन ग कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्या पहिचानका तरिका अन्तर्गत कक्षा कोठा व्यवस्थापन पर्दैन। प्रश्न नम्बर 17 मामला अध्ययनसँग देखाएको कुन सम्बन्धित छ? अप्सन क वैयक्तिक अध्ययन, अप्सन ख आफ्नै लागि सुधार, अप्सन ग नियमको निर्माण र अप्सन घमा रहेको छ कार्य अभ्यासमा परिवर्तन। प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन क वैयक्तिक अध्ययन। मामला वा घटना अध्ययनसँग देखाएको कुन सम्बन्धित छ? अप्सन क वैयक्तिक अध्ययन सम्बन्धित छ। प्रश्न नम्बर 18 घटना वा मामला अध्ययनको पहिलो चरण अन्तर्गत देखाएको मध्ये कुन पर्दछ? अप्सन क तथ्याङ्क सङ्कलन विधि, अप्सन ख अनुसन्धान प्रश्नको निर्माण, अनुसन्धान प्रश्नको निर्धारण र व्याख्या, अप्सन ग प्रतिवेदन तयारी र अप्सन घमा रहेको छ घटनाको छनौट। प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन ख अनुसन्धान प्रश्नको निर्धारण र व्याख्या। घटना वा मामला अध्ययनको पहिलो चरण अन्तर्गत अनुसन्धान प्रश्नको निर्धारण र व्याख्या गरिन्छ। प्रश्न नम्बर 19 मा रहेको छ प्रयोगका आधारमा अनुसन्धानको प्रकार देखाएका मध्ये कुन हो? अप्सन क आधारभूत अनुसन्धान, अप्सन ख व्यावहारिक अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घमा रहेको छ माथिका सबै। प्रयोगका आधारमा अनुसन्धानको प्रकार देखाएका मध्ये कुन हो? अप्सन क आधारभूत अनुसन्धान, अप्सन ख व्यावहारिक अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 19 को सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रयोगका आधारमा अनुसन्धानको प्रकार आधारभूत अनुसन्धान, व्यावहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान सबै हुन्। त्यसैले प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न 20 खोज गर्ने तरिकाका आधारमा अनुसन्धानको प्रकार कुन कुन हो? अप्सन क मिश्रित अनुसन्धान, अप्सन ख गुणात्मक अनुसन्धान, अप्सन ग परिमाणात्मक अनुसन्धान र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। खोज गर्ने तरिकाका आधारमा अनुसन्धानको प्रकार अन्तर्गत मिश्रित अनुसन्धान, गुणात्मक अनुसन्धान, परिमाणात्मक अनुसन्धान आदि पर्दछन्। त्यसैले प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै।